योजनाहरू त हामीले अब ओडासम्म सानसाना योजनाहरू हामीले नदिएपछि कसले दिन्छ? मतदाता त हाम्रो पनि हुन्छ। स्थानीय तहले बजेट नहालिदिएको ठाउँमा त प्रदेशले हेर्नु पर्यो नि भन्ने त मुख्यमन्त्रीकै भनाइरहेको छ नि। त्यो हिसाबले त बजेट ठिकै छैन र? अब जस्तो पहिला आउँथ्यो त्यस्तै आउने हो भन्ने कुराहरू उहाँहरूकै कुराहरूलाई आपसमा मिल्दैन। जस्तो कुरा के हो भने जस्तो परिस्थिति आजभन्दा 3 वर्ष पहिला थियो, 2 वर्ष पहिला थियो, प्रदेशको अवस्था त्यही हो र। अहिले कोभिडका कारणले यहाँ सयौं मान्छेहरूको ज्यान गएको छ, लाखौं मान्छे बेरोजगार भएका छन्, खान नपाएको अवस्था छ, यातायात बन्द छ, व्यवसायहरू बन्द छन्, अनि व्यवसाय गर्न नसकेर कर तिर्न नसक्ने अवस्था छ, असुल हुन नसक्ने अवस्था छैन, बेरोजगारहरू घरमा बसेका छन्, काम गर्नको लागि मतलब यस्तो महामारीका बेला पनि विदेश जान बाध्य भएका छन्। हिजोको जस्तै परिस्थिति हो र आज 2 वर्ष पहिलेको र आजको परिस्थिति सेम हो र भन्ने। उहाँहरू त के हो भने योजना बाँडफाँड भन्ने कुरा नै, जे योजना बाँडफाँड थियो, हिजो हामी योजना बाँड्थ्यौँ, आज पनि योजना बाँड्यौँ। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवालमा शनिबार बाहेक हप्तामा 6 दिन बिहान 7:30 देखि 8:30सम्म विभिन्न विषयवस्तुमा विभिन्न प्रसङ्गमा मैले संवाद चलाउने गर्दछु। र आज मैले संवादको लागि प्रदेशसभाका सदस्य नेकपा एमालेबाट बैतडीबाट निर्वाचित हुनुभएका प्रत्यक्षतर्फ माननीय प्रदेशसभा सदस्य लीलाधर भट्टलाई मेसेन्जर भिडियो कलमा जोडेको छु र उहाँसँग मैले कुराकानी गर्नेछु। बजेट जुन चाहिँ प्रदेश सरकारले असार 1 गते ल्याएको छ र सो बजेट उपर प्रदेशसभामा छलफलका दौरानमा सांसदहरूले सरकारको बजेटप्रति तीव्र आलोचना असन्तुष्टिहरू व्यक्त गर्नुभएको छ। सत्ता पक्षबाटै आलोचना भएको छ बजेटको। र सो आलोचना किन भयो, बजेटको खोलेरै विरोध गर्नुपर्ने अवस्था चाहिँ किन आयो भनेर चाहिँ मैले प्रश्न गर्नेछु। साथसाथै कस्तो बजेट आउनु पर्थ्यो, कस्तो आयो भनेर पनि मैले कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार। धन्यवाद राजी, नमस्कार। यो प्रदेश सरकारको आगामी आर्थिक वर्षका लागि बजेट आयो, नीति तथा कार्यक्रम को सबैले स्वागत गरेको थियो, प्रतिपक्षी दलले पनि त्यसको स्वागत गरेको अवस्था थियो। अहिले बजेट आइसकेपछि सत्ताभित्रकै सत्ता साझेदार भनौँ नेकपा एमालेका तपाईँ सांसदहरूले तीव्र आलोचना चाहिँ गरिराख्नु भएको छ। यो आलोचना गर्नुपर्ने जरुरी थियो र? नारायणजी, मैले तपाईँको प्रश्नमै केही सुधार गर्न चाहन्छु। पहिलो कुरा त नीति तथा कार्यक्रम सबैले समर्थन गरेको थियो भन्ने कुरा नै गलत हो। नेकपा एमालेको तर्फबाट हामीले त्यसमा हुन्न भनेर यो नीति तथा कार्यक्रम नै ठिक छैन भनेर हामीले भोटिङ गरेका थियौँ। यो सबैले थाहा भएको कुरा हो। हामी र जसपाको 2 जना, हामी 7 जनाले त्यसको विरुद्ध नै भोटिङ हालेका थियौँ। त्यसो हिसाबले यो सर्वसम्मत नीति तथा कार्यक्रम थियो भन्ने होइन र त्यहाँ पनि हामीले नीति तथा कार्यक्रम राख्ने बेला पनि यो नीति तथा कार्यक्रम तपाईँको कुनै अहिलेको अवस्थालाई, अहिलेको सुदूरपश्चिमको अवस्थालाई सम्बोधन गर्ने खालको छैन। यो तपाईँको कार्यान्वयन गर्ने खालको नीति तथा कार्यक्रम छैन, जो कपी पेस्ट मात्रै छ। यसले यहाँको अहिले समस्याहरूलाई समाधान गर्न सक्छ भन्ने मलाई लाग्दैन भनेर हामीहरूले सदनमै राखेका थियौँ। तपाईँहरूले पनि प्रसारण गर्नुभएको कुरा छ। तेस्रो कुरा, हामी सत्ता साझेदार भन्ने कुरा पनि जहाँसम्म गर्नुभएको छ, यो एउटा अहिले जटिल र गाह्रो परिस्थितिमा हामी छौँ। तपाईँले देख्नुभएको छ, मलाई लाग्छ यो राजनीतिक रूपमै संसदीय अभ्यासमा कहीँ नभएको जात्रा हाम्रो देशमा पनि भएको छ। किनकि राजनीतिक दल भन्नाले राजनीतिक दलले कुनै पनि पार्टीले नै मात्र गठबन्धन गर्छ जस्तो लाग्छ मलाई। मैले बुझेसम्म जहाँसम्म लाग्छ भने राजनीतिक नेतृत्वले नै सहमतिको आधारमा कुन पार्टीसँग सरकार बनाउने नबनाउने भन्ने कुरा हुन्छ। तर सांसदहरू आफ्नो इच्छाले कुनै पार्टी कुन सरकारसँग जाने, कुन सरकारसँग नजाने भन्ने जहाँसम्म दलीय व्यवस्था हुन्छ, दलीय व्यवस्थामा त्यो छुट हुँदैन जस्तो लाग्छ मलाई। किनकि हामी स्वतन्त्र सांसद होइनौँ। हामी कुनै एउटा पार्टीबाट निर्वाचित सांसद भइसकेपछि उसको स्वतन्त्र हैसियत हुन्छ भन्ने तरिकाको जस्तो व्याख्या गरिएको छ। र अनि हाम्रो संविधानले दिएको राजनीतिक दल सम्बन्धी व्यवस्था पनि के हो भने सबभन्दा ठुलो राजनीतिक दल सम्बन्धी व्यवस्थामा सबभन्दा ठुलो त्यो संविधान छ भने संविधान अन्तर्गत ऐन छ। ऐनको भित्र रहने गरी पार्टीको केन्द्रीय विधान छ।
पार्टीको केन्द्रीय विधानमा रहेर त्यसका तलका ती चाहे केन्द्रीय सांसदहरू हुन्, चाहे प्रदेशका सांसदहरू हुन्, स्थानीय तहहरू हुन्, त्यसको मातहतमा हुन्छ, त्यो केन्द्रीय कमिटी या पार्टीको मातहतमा हुन्छ भन्ने कुरा हाम्रो संविधानले पनि व्याख्या गरेको छ। त्यसपछि ऐनले पनि गरेको छ, राजनीतिक दल सम्बन्धी ऐन 2073 ले पनि व्यवस्था गरेको छ र हाम्रो पार्टीले पनि त्यसको हाम्रो पार्टीको 9औं महाधिवेशनले पारित। अहिले पनि धेरै विवादहरू, धेरै खालका प्रश्नहरू पनि छन्। तपाईँहरूको पार्टी एमालेमा विवाद छ, त्यो विधान कुन विधान भन्ने पनि एउटा जनतामा जान सक्छ। तर हाम्रो पार्टी जुन बेला एकता नै थियो, जहाँ कहीँ विवाद थिएन, महाधिवेशनबाट सर्वसम्मत रूपमा पास भएको जो विधान थियो त्यही विधानको धाराअनुसार म कुरा गर्दैछु। त्योभन्दा म बाहिर गएर कुरा गर्दै छैन। अहिलेको विवादित कुराहरू आइरहेका छन्, त्यसमा म कुरा गरिरहेको छैन। त्यो हिसाबले पनि के हो भने हो, हामीले हिजो सरकार बनाउँदाखेरि दुईटा गठबन्धन, दुईटा दलहरूको बिचमा गठबन्धन गरेर सरकार बनेको कुरा पनि तपाईँले देख्नु भएको छ। तर अहिले हाम्रो पार्टीको केन्द्रीय स्थायी कमिटीको बैठकले जेठ 10 गतेको निर्णय र पार्टी अध्यक्षको हस्ताक्षरमै एउटा पत्र तपाईँको संसद सचिवालयमा दर्ता के भएको छ भने यो सरकारबाट हाम्रो मन्त्रीहरू, हाम्रो समर्थन फिर्ता छ र मन्त्रीहरू फिर्ता हो भन्ने भनिसकेपछि यो गठबन्धनमा नेकपा एमाले वैधानिक रूपमा छैन। नेकपा एमालेबाट निर्वाचित भएका सांसदहरू सरकारमा छन्, समर्थन गरिरहेछन्, त्यो कुरा बेग्लै हो। तर वैधानिक रूपले हेर्ने हो, कानुनी प्रश्न उठ्ने हो भने अब यो पनि एउटा व्याख्या गर्नुपर्ने बेला होला। पार्टीको केन्द्रको निर्णय नै मान्दैनौँ, पार्टी भने के हुन्छ, पार्टीलाई त हामी मान्दैनौँ, या पार्टी हामी त बहुमत भएपछि, सांसदहरू बहुमत भएपछि यस्तो गर्ने हो भने त भोलि केन्द्रीय पार्टी भने नेकपा एमाले त 2-3 ठाउँमा दर्ता भएको छैन जस्तो लाग्छ मलाई। एउटै ठाउँमा निर्वाचन आयोगमा दर्ता हुन्छ। निर्वाचन आयोगमा दर्ता भएको त्यसको वैधानिक अध्यक्षको हैसियतले जो पत्र आएको छ त्यही अनुसारले अहिले हामी यो गठबन्धनमा छैनौँ। अब हामीबाट निर्वाचित भएका सांसदहरू सरकारमा छन् र त्यो भनेको हाम्रो संविधानको अहिलेको जटिलताभित्र जो व्याख्या नगरिसकेको अवस्थामा यो निर्देशनहरू, पार्टीको निर्देशनलाई नमानी पनि सरकारमा बस्न सक्छ कि सक्दैन भन्ने खालको र उनीहरूको हैसियत स्वतन्त्र हुन्छ कि पार्टीको हुन्छ भन्ने कुरामा अहिले पनि यो एउटा कानुनी प्रश्नको रूपमा पनि कहीँनिर देखिएको छ मलाई लाग्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने हाम्रो गठबन्धनको कुरा भन्ने कुरा पनि हामी यसमा सहमत छैनौँ। एउटा दोस्रो कुरा हामी के भन्न तयार छैनौँ भनेपछि यो नीति तथा कार्यक्रम जो आयो त्यो पनि हामी सर्वसम्मति हो। काङ्ग्रेस मौन समर्थन थियो। काङ्ग्रेस र उहाँहरूको अब के साँठगाँठ थियो भन्ने कुरा त जनताले बुझिरहेछन्, किनकि उहाँहरूले जे कुरा हिजो नीति तथा कार्यक्रम हुने बेला, भोटिङै गर्ने बेला पनि चुप्प रहेर एउटा बस्नु भएको थियो भने अहिले उहाँहरू कतिखेर के भन्नुहुन्छ, कतिखेर के भन्नुहुन्छ यसको व्याख्या पनि गर्दै गरौँला। यो पनि सदनमा देखिँदै जान्छ। त्यसो हिसाबले अब अहिलेको नीति तथा कार्यक्रम नीति तथा कार्यक्रमबाटै त्रुटिपूर्ण थियो भन्दै हामी भन्दै आएका छौँ र अहिलेको बजेटको बारेमा त अब तपाईँहरूले देख्नु भएको छ, त्यसको हामी व्याख्या गर्छौँ। यो हिजोका दिनहरूमा पनि जस्तो बजेट आउँथ्यो त्यस्तै आएको छ, फरक त केही पनि छैन, त्यत्तिकै विरोध गरेको भनेर चाहिँ अब अर्को पक्षले भनिराखेको छ नि। तपाईँहरूले त विरोधका लागि विरोध मात्रै गर्नुभएको हो। योजनाहरू त हामीले अब ओडासम्म सानसाना योजनाहरू हामीले नदिएपछि कसले दिन्छ? मतदाता त हाम्रो पनि हुन्छ। स्थानीय तहले बजेट नहालिदिएको ठाउँमा त प्रदेशले हेर्नु पर्यो नि भन्ने त मुख्यमन्त्रीकै भनाइरहेको छ नि। त्यो हिसाबले त बजेट ठिकै छैन र? अब जस्तो पहिला आउँथ्यो त्यस्तै आउने हो भन्ने कुराहरू उहाँहरूकै कुराहरूलाई आपसमा मिल्दैन। जस्तो कुरा के हो भने जस्तो परिस्थिति आजभन्दा 3 वर्ष पहिला थियो, 2 वर्ष पहिला थियो, प्रदेशको अवस्था त्यही हो र। अहिले कोभिडका कारणले यहाँ सयौँ मान्छेहरूको ज्यान गएको छ, लाखौँ मान्छे बेरोजगार भएका छन्, खान नपाएको अवस्था छ, यातायात बन्द छ, व्यवसायहरू बन्द छन्, अनि व्यवसाय गर्न नसकेर कर तिर्न नसक्ने अवस्था छ, असुल हुन सक्ने अवस्था छैन, बेरोजगारहरू घरमा बसेका छन्, काम गर्नको लागि मतलब यस्तो महामारीका बेला पनि विदेश जान बाध्य भएका छन्। हिजोको जस्तै परिस्थिति हो र आज 2 वर्ष पहिलेको र आजको परिस्थिति सेम हो र भन्ने। उहाँहरू त के हो भने योजना बाँडफाँड भन्ने कुरा नै, जे योजना बाँडफाँड थियो, हिजो हामी योजना बाँड्थ्यौँ, आज पनि योजना बाँड्यौँ भन्ने त्यही मात्र हो हाम्रो लक्ष्य थियो र। मेन कुरा के हो भने हामीले रोजगारी सिर्जना कति गर्यौँ, हामीले यो कोभिडलाई नियन्त्रण गर्न, महामारीलाई नियन्त्रण गर्न हामीले प्रभावकारी कदम कस्तो चलायौँ, हामीले स्वास्थ्यको बारेमा हामीले हाम्रो ध्यान कतिको गएको छ, हामीले अरू व्यवसायहरूको उद्यमीहरूलाई उनीहरूको रोजगार सिर्जना गर्ने, उनीहरूलाई मतलब कि उनीहरूको ऋणबाट एक खालको सन्तुलित गर्ने, विदेश जानबाट यस्तो जोखिममा पनि विदेश गएका मान्छेलाई कसरी सहुलियत दिने, अनि अहिले त्यो कुरामा हाम्रो ध्यान कहाँ गएको छ भन्ने कुरा त मुख्य रूपमा आउनुपर्ने हो नि। हिजो हामीले जे गरेका थियौँ आज हामी पनि त्यही गर्छौँ भन्ने हो भने उहाँहरूको हिजो पनि जे थियो आज पनि त्यो छ भन्ने दृष्टिकोणले उहाँहरू आफै कुरामा काट्नुहुन्छ। फेरि
कतिखेर के भन्नुहुन्छ, हामीले त यो अहिलेको जोखिमलाई अहिलेको यो गाह्रोलाई हामीले यसलाई सुधार गर्नुको लागि ल्याएको बजेट भन्नुहुन्छ भने अर्कोतिर के भन्नुहुन्छ, हिजो जस्तो गरी आयो त्यस्तै गरी या छ भन्नुहुन्छ। दुई, दोस्रो कुरा के हो भने हिजो पनि उहाँहरूले अझै पनि तपाईँले हेर्नु भएको छ, तपाईँको मिडियामा पनि तपाईँलेसम्म राम्रो रिकर्ड छ, सदनमा मैले पहिलो बजेटदेखि अहिलेसम्म सरकारलाई दिने सुझावको सवालमा हामीले लिखित रूपमा चाहे त्यो 24 बुँदे सुझावका कुरा हुन्, पटक पटक मैले बजेटमा नीति कार्यक्रममा सुझाव दिएको छु कि तपाईँहरूको बजेट कार्यान्वयन गर्ने सवालमा धेरै साथीहरूलाई लाग्यो होला, धेरै मिडियामा साथीहरूलाई हेर्ने दृष्टिकोणमा पनि पार्टीको कुनै गुट विशेषको हो कि भन्ने तरिकाले लाग्यो होला। मैले पहिलो बजेटदेखि नै केही धारणाहरू सार्वजनिक गरेको थिएँ, तपाईँहरूका बजेट कार्यान्वयनमुखी छैनन्, यी मतलब कि तपाईँका हवाई खालका योजनाहरू छन् भनेर मैले पहिलो बजेटदेखि राखेको थिएँ। जस्तै उदाहरणको रूपमा मैले तपाईँलाई भनौँ, तपाईँलाई सम्झना छ, पहिलो वर्ष नै प्रदेशभरिमा तपाईँको साझा यातायात चलाउने भनेर झन्डै 20 करोड रकम राखिएको थियो। हामीले त्यहीँनिर कुरा गरेका थियौँ, तपाईँको संरचना छैन, कानुन छैन, कुनै ऐन छैन, कुनै व्यवस्थापन छैन, तपाईँ 20 करोड रुपियाँ राखिदिन्छु भनेर कुनै व्यापारीले खरिद गर्नु त 6 महिना 7 महिना 8 महिना लाग्छ भनेपछि सरकारले नीति नबनाइकन, त्यसको चलाउने संरचना नबनाइकन, त्यो सारा व्यवस्थापन नगरिकन यो 20 करोड रुपियाँ तपाईँले राख्नु भएको छ भने यो नै तपाईँको गलततिर जान्छ, यो काम गर्न सक्नुहुन्न भन्दाखेरि धेरै साथीले रिसाउनुहुन्थ्यो। त्यस्तै तपाईँको 88 वटा पालिकामा प्रत्येकवटा पालिकामा 2-2 सहकारीका दलले भनेर 17 करोड भन्दा बढी पैसा छुट्याएको थियो। हामीले भनेका थियौँ तपाईँले यो संरचना नै, तपाईँले संरचना छैन, पहिले त तपाईँको संरचना भन्दा पहिले तपाईँको ऐन छैन, त्यो ऐन नै भइसकेपछि ऐनले संरचना निर्माण गर्ने हो, त्यसपछि संरचना निर्माण गरिसकेपछि त्यसपछि हामीले कसलाई त्यो सब्सिडी दिनु खोजे हो कि हामीले झन्डै सुदूरपश्चिमका 30 लाख मान्छेलाई त्यो सस्तो पसलको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू, यो हावा कुरा नगर्नुहोस् भन्दाखेरि होइन त्यो विरोध गर्यो भन्ने खालको थियो। त्यसपछि के निकाल्यो भने प्रत्येक स्थानीय तहमा हामी के भन्छन् औद्योगिक ग्राम बनाउँछौँ, उद्योगहरू निर्माण गर्छौँ भनेर कुरा गर्नुभयो। मलाई त्यो बेला पनि भनेको थियो तपाईँ लघु उद्योगको कुरा त गरिसक्नु भएको छैन, तपाईँ यत्रो देशमा यत्रो सुदूरपश्चिमाञ्चलमा औद्योगिक क्षेत्र निर्धारण गर्न त यत्र वर्ष लागेका छन् भने तपाईँ 88 वटै पालिकामा उद्योग निर्माण गर्छु भन्ने कुरा हवाई कुरा नगर्नुहोस् न, लघु उद्यमका कुरा गर्नुहोस्, साना लघु उद्यमका कुरा गर्नुहोस्, उत्पादनलाई कलेक्सन गर्ने, उत्पादनलाई कलेक्सन गरेर कच्चा पदार्थलाई त्यो प्रशोधन गर्ने खालका कुरा मात्रै गर्नुहोस् भन्दाखेरि त्यहाँनिर पनि हामीले पहिले नै त्यहाँ कुरा उठाएका थियौँ। जस्तै जलविद्युत बोर्ड गठन गर्नुको लागि तपाईँ पहिलो वर्ष नै कुरा उठेको थियो, जलविद्युत बोर्ड गठनको लागि 10 करोड रुपियाँ राखेको छ, बडा गजबको कुरा गर्नुहुन्छ। जलविद्युत बोर्ड गठन गर्नलाई त ऐन बनाउने हो, ऐन बनाउन 10 करोड चाहिन्छ, पहिलो बजेटमा हामीले त्यहाँ प्रश्न उठाएका थियौँ, त्यो त तपाईँहरूलाई थाहा छ नि। त्यो दोस्रो कुरा मैले तपाईँलाई जानकारी गराउँ कि जस्तै उहाँहरूले के गर्नु भने फाप्ला क्रिकेट मैदान बनाउनको लागि 5 करोड रकम विनियोजित गरिएको छ भन्नुभयो, तर 5 करोड रुपियाँ गर्नुभयो, दोस्रो वर्ष 2 करोड 3 करोड बजेट विनियोजन गर्नुभयो, तर अहिलेसम्म हेर्दै जानुहुन्छ भने तपाईँको डिपिआर बनेको छैन। अनि जस्तै तपाईँको यस्ता बजेटहरूमा पहिलादेखि नै हामीले सुझाव दिँदै आएका थियौँ र अहिले पनि के छ भनेपछि नीतिगत रूपमै के हो कि यो बजेट टुट्यो। दोस्रो कुरा म तपाईँलाई अर्को पनि एउटा जानकारी के गराउँ भने उहाँहरूले फर्स्ट वर्षदेखि नै टेकभन्दा बाहिर जानुभयो। फर्स्ट वर्षदेखि टेकभन्दा बाहिर कसरी जानुभयो भने संविधानले दिएको मेरो कार्यक्षेत्र के हो भन्ने कुराको पहिचान नभएको कुरा क्लियर देखिन्छ। जस्तै खानेपानी निर्माण भनेको छ, खानेपानी निर्माण भनेको कत्रो खानेपानी सङ्घले बनाउने हो, कत्रो प्रदेशले बनाउने हो, कत्रो स्थानीय तहले बनाउने हो भन्ने खालको कुराहरूमा पनि अहिलेसम्म क्लियर देखिएन। सडक कत्रो बनाउने हो, तपाईँको सडक बनाउँदाखेरि 50 किलोमिटर 60 किलोमिटर सडक पनि बनाउने, अनि रामबहादुरको घरदेखि श्यामबहादुरको घरसम्म 13 मिटर 12 मिटर सडक पनि बनाउने भनेर रातो किताबमा राख्नुहुन्छ भने नीतिगत रूपमा फर्स्टदेखि नै गलत टेकमा जानुभयो र त्यसमा प्रतिपक्षको पनि मिलोमत रह्यो भन्ने कुरा मैले पहिलोदेखि नै भनेको छु। किनभने प्रतिपक्षले पनि यस्ता मुद्दाहरूमा उठान गरेन, यस्ता मुद्दाहरूमा उहाँहरूले सदन घेराउ गर्नु भएन, यस्ता मुद्दाहरूमा उहाँहरू पनि के गर्नु भने जसरी प्रतिपक्षको भूमिका निभाउनु पर्थ्यो त्योभन्दा पनि लेनदेनको तपाईँको विकास निर्माणमा यही लेनदेनका कुराहरूमा उहाँ पनि जानुभयो। यो मैले पहिलो सत्तापक्षमा साथीहरूलाई लाग्यो होला, अहिले मात्रै कुरा, हिजो नेकपा हुँदाखेरि सरकारमा हुँदाखेरि पनि मैले नीतिगत रूपमा केही सुझाव दिएको थिएँ। अनि दोस्रो कुरा तपाईँको गर्न सकिने कामहरू पनि, जस्तै मैले तपाईँलाई एउटा उदाहरण बताउँ, अहिले पनि संविधानले एकल सूचीमा दिएको के हो भनेपछि हाम्रो उच्च शिक्षाको लागि प्रदेशहरूले गर्नुपर्ने काम हो नि। उच्च शिक्षामा गर्नुपर्ने काम प्रदेश सरकारको हो भनेपछि मावि तहको शिक्षामा व्यवस्थापन गर्ने काम स्थानीय तहको हो। हामी केमा लाग्यौँ त भनेपछि स्थानीय तहले अधिकार क्षेत्रभित्र रहेका तपाईँको 5 लाखको मर्मत, 3 लाखको खेलकुद मैदान, 2 कोठे भवनमा गयौँ। हामी जो हाम्रो अधिकार क्षेत्रभित्र छ, क्याम्पसहरू हाम्रो अधिकार क्षेत्रभित्र हो, उच्च शिक्षा हाम्रो अधिकार क्षेत्रभित्रको कुरा हो भने
त्यहाँ हामी कहीँ पनि गएनौँ। हामीले अनुदान दिने कुरादेखि लिएर अहिले हेर्नुहोस् सुदूरपश्चिमका झन्डै झन्डै तपाईँको 50औं मतलब कि सामुदायिक क्याम्पसहरू छन्। उनीहरू यस्तो आपतकालीन अवस्थामा छन्, उनलाई क्याम्पस चलाउन सङ्घले भन्छ, सङ्घले पनि दिँदैन, किनभने सङ्घले भने यो प्रदेशको अधिकार क्षेत्रभित्र हुन्छ। स्थानीय तहहरूले दिने कुरा पनि भएन। स्थानीय तहले अब त्यो अलिअलि सहयोग कहीँनिर दिया होला, कहीँनिर नदिया पनि भन्न सक्दैन म, तर नीतिगत रूपमा स्थानीय तहले पनि दिन सकेन भनेपछि प्रदेशले जो बोल्नु पर्थ्यो त्यहाँ पनि देखिएन। अब यसो गर्दाखेरि के हो भने नीतिगत रूपमै तपाईँको कहाँ गयो त, हामीभन्दा पहिलो वर्षदेखि नै बजेट हाम्रो गलत ट्र्याकमा गयो। अब जब जहाँसम्म तपाईँले मुख्यमन्त्रीज्यूले या मन्त्रीहरूले भन्ने कुरा होइन, हामीले कसैले हेर्दैन, स्थानीयले हेर्दैन, साना योजना पनि हामी बनाउनु सक्छौँ भन्ने कुरा उहाँले राख्नुभयो भने त्यो पनि हुनसक्छ, राजनीतिक रूपमा पनि त्यो हुनसक्छ, दुर्गमको क्षेत्रको हिसाबले पनि त्यो हुनसक्छ। तर त्यसको लागि एउटा पोलिसी त बनाउनु पर्थ्यो नि। त्यस्तो पोलिसी के बनाउनु पर्थ्यो भनेपछि साना योजनाहरू जसरी छन् भने त्यसलाई सशर्त रूपमा स्थानीय तहलाई हस्तान्तरण गर्ने होइन। 5 लाखका 7 लाखका योजना 10 लाखका योजना छन् भने चाहिँ रकम र योजना तपाईँले यहाँबाट बजेटबाट गर्ने बित्तिकै सशर्त रूपमा कहाँ दिन सकिन्थ्यो त भनेपछि स्थानीय तहहरूलाई दिन सकिन्थ्यो। स्थानीय तहमा दिने बित्तिकै के हुन्थ्यो भने स्थानीय तहले अनुगमन गर्थ्यो, स्थानीय तहले कार्यान्वयन गर्थ्यो, स्थानीय तहले त्यसको रेखदेख गर्थ्यो, सारा कुरा स्थानीय तहले त्यो एउटा अपनत्व पनि हुन्थ्यो। तर भइ के दियो भनेपछि अब कार्यान्वयनको लागि 2 लाखका योजना धनगढी आएर सम्झौता गर्नुपर्ने, 5 लाखका योजना डडेलधुरा गएर सम्झौता गर्नुपर्ने, 3 लाखका योजना डडेलधुरा त्यो दिपायलको शिक्षा निर्देशनालयमा गएर सम्झौता गर्नुपर्ने। हामीले के गर्यौँ त? हामीले गर्न खोजेको के हो भन्ने कुरा त यसबाट प्रश्न हुन्छ नि। अहिले त आरोप प्रत्यारोप लाउन सजिलो छ। अहिले भन्न के सजिलो छ भने पार्टीभित्र गुटका कुरा गर्न सजिलो छ, अनि आफूलाई बस्नुको लागि यो त फल्ला गुटको हो भन्न सजिलो। तर मुद्दा के हो त भन्ने कुरा गरौँ न। गुटका कुरा छोडिदिउँ, पार्टीका कुरा छोडिदिउँ भने मुद्दा के हो त भन्दाखेरि गलत ट्र्याकमा जानुभयो भन्ने कुरा यसैले देखिन्छ। अनि अहिले आएर आफ्ना अनुकूल निर्णय गराउनु र आफ्ना अनुकूल तल काम गराउनलाई कतिखेर के हो भने उहाँहरू आफ्नो निर्णयमा बस्नुहुन्न। किन बस्नुहुन्न भने जस्तै तपाईँले हिजो हामीले 5 लाख 7 लाखका योजना पनि तपाईँहरू नबनाउनुहोस्, त्यो स्थानीय तहलाई दिउँ भन्दाखेरि नमान्नेहरू अहिले 50औं लाखका योजनाहरू, तटबन्ध निर्माणका योजनाहरू तपाईँले देख्नु भएको छ। 1 महिना 15-20 दिन पहिला तपाईँको 12 करोड लगभग पैसा स्थानीय तहहरूमा, किनभने जब आपत पर्छ त स्थानीय तहलाई गुहारे जस्तो देखिन्छ, अनि जब स्थानीय तहसँग गर भन्ने देखिन्छ। अनि तपाईँले यो किन भइरहेछ त भन्दाखेरि दुईटा कुराले भइरहेछ। किनकि एकातिर त आफ्ना अब ती कार्यालयहरूले हामीले यो बेलाका गरेका यस्ता कामहरू गर्न सक्दैन भन्ने तरिकाले पनि भनेको देखिन्छ। दोस्रो तरिका के हो भने जस्तै सडकहरूमा अब कुनै पनि उपभोक्ता समितिमा काम नहुने, एक हिसाबको अरू यो 2 वर्षदेखि प्रदेशका कुनै पनि सडकमा स्थानीय तहले काम यो के भन्छन् टेन्डर बाहेक काम नगर्ने भनिसकेपछि अब त्यो उपभोक्ता समिति मार्फत गर्ने जो चलखेल थियो त्यो अब आफ्ना कार्यालय मार्फत हुँदैन, अब मतलब स्थानीय तह मार्फत हुन्छ कि भन्ने तरिकाले पनि छानेर 20वटा स्थानीय तहमा पैसा दिएको छ भनेपछि। अनि दोस्रो कुरा तपाईँ हेर्दै जानुहोस्, तपाईँहरूले उठाउनु पर्ने एउटा गम्भीर विषयहरूको म के देख्छु भने पैसा निकासा हुनुभन्दा पहिले उपभोक्ता समिति गठन भएको छ। पैसा निकासा हुनुभन्दा पहिले उपभोक्ता समिति गठन भएको छ। अब भोलि पनि के हुनेवाला छ भनेपछि यो बजेटको बारेमा म तपाईँलाई बताइदिउँ, उद्योग दर्ता नहुनुभन्दा पहिले उद्योगहरूको नाममा पैसा दर्ता भएको छ। कुनै प्रतिष्ठान दर्ता भइसकेका छैनन्, प्रतिष्ठानको कार्यालय छैन, प्रतिष्ठानको नाममा जग्गा छैन, त्यो प्रतिष्ठानका नाममा जग्गा हुनुभन्दा पहिले 50औं लाख रुपियाँ फल्ना प्रतिष्ठानको भवन निर्माण गर्नको लागि 50औं लाख रुपियाँ भनेर तपाईँको बजेटमा देखिया छ। भनेपछि के हो भने पहिले बजेट निर्धारण गरिया छ, त्यसपछि मतलब कि त्यो प्रोसेसमा उद्योग दर्ता हुने कानुनी रूपले कहाँ छ भन्ने कुरा तपाईँले यहाँ देख्न सकिन्छ। र त्यो हिसाबले मलाई के लाग्छ भने यो प्रतिपक्षको हैसियतले हामीले उठाएको कुरा मात्रै होइन, यो साँच्चै यो बजेटले दिनुपर्ने जो मार्गनिर्देशन थियो, दिनुपर्ने जो एउटा अहिलेको पीडामा दिनुपर्ने जो मलम लगाउनु पर्ने थियो त्यो कहीँ पनि नदेखिएर कनिका छर्ने र यो मतलब कि तपाईँको यसले विकास निर्माणमा होइन, यसले साँच्चीकै यहाँको अर्थव्यवस्थालाई धराशायी पार्ने बाहेक अरू कुरा केही हुन सक्दैन भन्ने मलाई लाग्छ। यो रातो किताबमा योजनाहरू कार्यक्रमहरू पर्नु पूर्व प्रत्येक यो निर्वाचन क्षेत्रका सांसदहरू प्रत्यक्ष तथा समानुपातिक निर्वाचित सांसदहरूको नेतृत्वमा स्थानीय तहहरूबाट योजनाहरूको सङ्कलन गरिन्छ अनि त्यसलाई त्यो चाहिँ सरकारमा अथवा सम्बन्धित मन्त्रालयमा पठाइन्छ। सम्बन्धित कार्यालय प्रमुखहरू योजना प्रमुखहरूसँग पनि छलफल गरेर मात्रै रातो किताबमा समावेश गरिन्छ। त्यत्तिकै योजनाहरू चाहिँ ल्याइएका होइनन् भनेर चाहिँ भनिएको मैले यो नीति तथा योजना आयोगका उपाध्यक्षजीले मलाई यो कुरा बताउनु भएको। यदि त्यस्तो हो भने यो योजना बनाउने कुरामा त जस्तो बैतडीको सन्दर्भमा त तपाईँको पनि संलग्नता होला नि। बैतडीमा पनि 3 लाखका 5 लाखका गए। अर्को कुरा जग्गा छैन कुनै भवन बनाउन, कुनै त्यस्तो चाहिँ अब सार्वजनिक प्रयोगका लागि जे पनि बनाउन, संरचना बनाउन
त्यो बनाउने ठाउँमा उसको नाममा जग्गा छैन, तपाईँहरूले अथवा सरकारले बजेट हालिदिन्छ। यसले त फेरि चाहिँ चाप कहाँ जान्छ, सार्वजनिक जग्गा अथवा राष्ट्रिय वन सामुदायिक वनमै प्रेसर जाने, अतिक्रमणलाई पनि प्रोत्साहन राखेको छ सरकारहरूले भन्ने आरोप पनि छ। यस्ता योजना बनाउन त तपाईँहरूको पनि त संलग्नता देखियो होइन र? पहिले नारायणजी, हाम्रो नीति तथा योजना आयोगको उपाध्यक्षजीलाई मैले के आग्रह गर्छु भने, उहाँलाई नियुक्ति भएको कति महिना भयो अब मलाई भन्न थाहा छैन ठ्याक्कै गरेर, तर मैले त उहाँलाई देखेको पनि छैन। उहाँले कुन प्रतिनिधि कुन निर्वाचितहरूलाई बोलाउनु भएको छ त्यो उहाँहरूलाई नै थाहा होला, उहाँलाई नै सोध्नु होला। उहाँको त्यो लिस्टमा म पनि बैतडीको क्षेत्र नम्बर 2 पनि निर्वाचन क्षेत्र पनि छ भन्ने छ कि छैन उहाँलाई राम्ररी सोध्नु होला, मेरो तर्फबाट पनि सोधिदिनु होला। दोस्रो कुरा, हामीले छलफल गरेका छौँ, योजना कलेक्सन गरेका छौँ भनेपछि कहाँ गर्नुभएको छ, कसरी गर्नुभएको छ, एकचोटि तपाईँसँगै तपाईँको कार्यक्रममा साक्षात् कार्यक्रम राखिदिएपछि मैले उहाँलाई पनि जवाब दिउँला मैले जस्तो लाग्छ मलाई। दोस्रो कुरा, नीतिगत रूपमा तपाईँले भनेको कुरा ठिक हो। हामीले जब सुशासन सम्बन्धी ऐन ल्याएका थियौँ, प्रदेश सुशासन सम्बन्धी ऐनमा तपाईँले भनेको, उहाँले पनि के लाग्छ भने त्यो उपाध्यक्ष नियुक्ति भइसकेपछि उहाँले त्यो ऐन पढे जस्तो लाग्छ, ऐनमा त्यो व्यवस्था छ, तर हामीले कार्यान्वयनमा त्यो गर्यौँ कि गरेनौँ भन्ने कुरामा मलाई लाग्छ उहाँलाई पनि यो कार्यान्वयन सरकारले गरेकै होला भनेर त्यो भनेको जस्तो लाग्छ मलाई। तर कार्यान्वयनको सवालमा त उहाँहरूलाई पनि सोधेको छैन। नीति तथा योजना आयोग जो बनाएको छ उहाँहरूलाई सोध्नुहोस्, तपाईँले दिएका योजनाहरू, ल प्रदेशका योजनाहरूमध्ये तपाईँहरूले यो योजनाहरू तल मतलब कि सम्बन्धित कार्यालयबाट आएका, सम्बन्धित पालिकाबाट आएका, त्यसको सम्भाव्यता अध्ययन भइसकेका, ती मतलब कि कार्यान्वयन गरेर लग्नुपर्छ भनेर तपाईँको नीति आयोग योजना आयोगको कतिौँ बैठकले कुन कुन मितिमा तपाईँहरूले यस्ता निर्णय गरेका छन्, त्यस्ता योजना कति हुनु भनेर एकचोटि माग्नु न उहाँलाई। त्यसपछि थाहा भइहाल्छ उहाँहरू कति गफमा हुनुहुन्छ, कति हावामा कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा यसैबाट प्रश्न हुन्छ क्या यो जनतालाई भन्नको लागि। अनि दोस्रो कुरा के छ भनेपछि, हो हामीले बनाएका के थियौँ भनेपछि तपाईँले भनेको हामीले सुशासन सम्बन्धी ऐनमा के भनेका थियौँ भने, सम्बन्धित स्थानीय तहहरूबाट हामीले एउटा समय निर्धारण गरेका थियौँ। हामीले त्यो समय निर्धारण गरेका थियौँ पुष माघभित्र त्यो खालको योजनाहरू सङ्कलन गर्ने, त्यसपछि सम्बन्धित कार्यालयहरूबाट पनि योजना सङ्कलन गर्ने, विज्ञहरूबाट पनि योजना सङ्कलन गर्ने, सरोकारवालाहरूसँग पनि सङ्कलन गर्ने, अनि त्यसपछि के हो भने सम्बन्धित निर्वाचित क्षेत्रका सांसदहरू या त्यो समानुपातिक होस् या प्रत्यक्ष होस् त्यसको आधारमा नीति आयोगमा छलफल गरिसकेपछि योजनाको एउटा टुङ्गो लगाउने, त्यो टुङ्गो लगाइसकेपछि त्यो हामी सम्बन्धित मन्त्रालय मार्फत अथवा मन्त्रालयमा जाने भनेर हामीले बनाएको ऐन हो। त्यो ऐनको बारेमा पनि तपाईँलाई थाहा छ, लामो समयसम्म पार्टीभित्र पनि हामीले कस्तो खेप्पी खानु परेको थियो। त्यो बेला हाम्रो समितिबाट पास हुँदाखेरि के भयो भन्ने कुरा तपाईँलाई राम्रै थाहा छ। अब त्यो पास त भएको थियो, कार्यान्वयन पनि होला भन्ने आशा थियो, तर त्यो कार्यान्वयन हुने कुनै सम्भावना देखिएन, किनभने सरकारले त्यसमा इन्ट्रेस्ट देखाएन। किनभने त्यो इन्ट्रेस्ट भएपछि त धेरै कुराहरू झ्यालबाट, ढोकाबाट या विभिन्न च्यानलहरूबाट आउने सम्भावना थिएन। यो त एउटा अपनत्वको कुरा पनि थियो, स्थानीय तहहरूले पनि कति सकिन्छ कति डिमान्ड गर्छु भन्ने थियो। अनि त्यसपछि जननिर्वाचितहरू, त्यसपछि सरोकारवालाहरू या विज्ञहरूले सारा परामर्श गरेर आएपछि त यिनीहरूको यो चलखेल गर्ने कुरा त सम्भव थिएन। अब त्यो सम्भव नभएपछि उहाँहरूले त्यसलाई भत्काउनु भयो र भत्काइसकेपछि अहिलेको अवस्थामा आएको हो। र त्यो प्रश्नमा म त्यही भन्न चाहन्छु। अब यो योजनाहरू त्यसो भए तपाईँहरूले सिफारिस गर्नुहुन्न अहिलेसम्म, त्यही हो? सांसदहरूले दिएका योजना नपर्ने, अनि कसले दिएको योजनाहरू रातो किताबमा पर्ने रहेछन्? नारायणजी, सिफारिस भन्दा पनि माग भनौँ। अहिले सिफारिस भनेको नगरी नहुने कुरा पनि होला, अनि माग भनेको हामीले माग गर्ने कुरा होला। मलाई लाग्छ हामीले सिफारिस होइन मागकै कुरा हो। माग त हामीले कति गर्यौँ अब अलिअलि औपचारिकता निभाउनुको लागि तपाईँहरूका क्षेत्रका पनि केही विकास निर्माण काम भएपछि यति दिनभित्र मेलमा पठाइदिनु होला, अनि यति दिनभित्र पेस गरिदिनु होला भनेर सामाजिक सञ्जालमा या विभिन्न च्यानलबाट फोनबाट पनि दिएका थिए। तर मलाई त लाग्दैन, जस्तै मैले उदाहरणको रूपमा भन्ने हो भने मेरो निर्वाचन क्षेत्रकै कुरा गर्ने हो र हामीले हिजो छलफल गऱ्यौँ, हामीले बाजुराको छलफल गऱ्यौँ, हामीले बजाङको छलफल गऱ्यौँ, दार्चुलाको छलफल गऱ्यौँ, त्यसै गरी कैलाली कञ्चनपुरको बारेमा सबै हामीले अहिले सम्पूर्ण 9 जिल्लाहरूको बारेमा पनि के भइरहेछ त भनेर हामीले यसो बसेर छलफल गर्दाखेरि अब मेरो निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने त नयाँ योजनाको सवालमा हामीले दिएका योजनाहरूलाई त पहिलो नजरमै काट्नुभयो उहाँहरूले, त्यसपछि जिरो गर्नुभयो र त्यसपछि अर्को कुरा के गर्नुभयो उहाँहरूले भनेपछि कर्मागत भइरहेका योजना, खानेपानीका, सिँचाइका, सडकका कर्मागत भएका योजनाहरू, टेन्डर लागेका योजनाहरू, पाइपलाइनबाट
समय छ, जङ्गलमा पानी पुगेको छ, जङ्गलबाट गाउँमा पुगाउन पनि अझै पैसा चाहिन्छ, अनि सिँचाइको खेतमा पानी पुग्न अझै पनि पैसा चाहिन्छ भन्ने त्यस्ता योजनाहरू पनि उहाँहरूले काटिदिनु भयो। अब किन काट्नुभयो भने राजनीतिक पूर्वाग्रहले काट्नुभयो। यो कुरा तपाईँहरूले देख्नु भएको छ। राजनीतिक पूर्वाग्रह भनेपछि अब सबै कुरा स्पष्ट नै छ श्रोतालाई। तर यो कुराले के हो भने जनता कसका हुन् के हुन् भन्ने कुरा त यो त कुनै पार्टी विशेषका थिएन। त्यस्तो एउटा चलिरहेका योजनाहरू काट्नुपर्ने थिएन। तपाईँको हिजो 50 लाखका टेन्डर भएका सडकहरूमा तपाईँले हिजो देख्नुभयो, जगन्नाथ गाउँपालिका, बजाङको के भन्छन् हाम्रो बाजुराको कुरा देख्नुभयो, त्यस्तै अरू गाउँपालिकाहरूको कुरा तपाईँ देख्नुभयो। 50 लाखको टेन्डर भएको छ, कोरिडोर भनेको छ, कर्णाली कोरिडोर हुँदै बढी मालिका जाने भनेर सडक भनेको छ, त्यो पैसालाई च्याट काटेर 1 लाख रुपियाँ भनेर तल राखिदिनु भएको छ। भनेपछि कस्तो भयो होला, के भयो होला भन्ने यो बजेटभित्र। अनि दोस्रो कुरा तपाईँले देख्नु भएको छ। अर्को कुरा तपाईँले कहाँबाट यी योजना आए त भन्ने सवालको कुरा गर्नुहुन्छ भने अहिले अब गुटगत रूपमा त यो सरकारलाई तपाईँले यो सदनमा भइरहेको बहसलाई सुन्दाखेरि त अन्दाज लगाउन सक्नुहुन्छ। पहिलो दुईटा कुरा भन्ने गर्नुभएको छ आजभोलि। अब ती मान्यजीहरूले पनि के भन्नुहुन्छ भने हामी यो सरकारका समर्थनमा भएकोले हामीले बजेटलाई पास गर्नुपर्ने नै हुन्छ, पहिलो शब्द राख्नुहुन्छ। दोस्रो शब्द के राख्नुहुन्छ भने मेरा भनेका योजना नभए पनि मेरा क्षेत्रमा त्यस्ता विभिन्न च्यानलबाट योजना गएका छन् भन्नुहुन्छ। त्यो च्यानल भन्ने कुरा भन्दा पनि त्यो क्षेत्रको समग्र विकासको लागि आएका ती स्थानीय तह या अन्य भए पनि हामीलाई त्यस्तो धेरै गाह्रो थिएन। तर त्यो भन्दा पनि कस्तो छ भनेपछि किन यस्तो भयो त भन्ने कुराको प्रश्न उनीहरू पनि उठाउँदै हुनुहुन्छ। अनौपचारिक तपाईँ उनीहरूसँग यसो छलफल गर्दाखेरि मुख भन्नुहुन्छ तपाईँहरू त पार्टीको निर्णय मान्नुभयो, पार्टीको निर्णय मानेर पनि तपाईँ विपक्षमा जानुभयो, तपाईँले त बोल्ने आधार पनि छ, हामी त बोल्न जस्तो पनि छैन। अब बोल्यो भने सरकारका विरोधमा गयो भन्छन् यहाँ भित्रैबाट के पो गर्ने हुन् भन्ने खालको अभिव्यक्तिहरू उहाँ दिँदै हुनुहुन्छ। भने यसबाट के प्रश्न हुन्छ भने अहिलेको बजेट कसरी गएको छ, कहाँबाट केन्द्रित भएको छ, को मान्छे यसमा संलग्न छन् भन्ने कुरा त तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ। अनि यो बजेटमा सांसदहरूले अब बाध्यतावश समर्थनमा बोल्नेहरूले पनि अपनत्व चाहिँ ग्रहण गरी जस्तो देखाउनु पर्ने बाध्यताबाट उहाँहरू पनि गुज्रिराखेको हो भन्ने हो तपाईँको भनाइ? एकदम त्यो कुरामा म एकदम जो देखिरहेको छु। काङ्ग्रेसका सांसदहरूसित कुरा गर्दा उहाँहरू हाम्रो त पार्टीको केन्द्रले यस्तो भनेको छ, हिजो एक चिज भन्छौँ आज एक चिज भन्छौँ, अब यो सरकार अप्ठ्यारोमा परे सरकारमै गइदियो है, मन्त्री पनि भइदियो है भन्ने भएको छ। त्यही भएर त हामी त जतिखेर पनि मन्त्री भइदियो भने माथि निर्णय गरिदिए जान पनि सक्छौँ भन्ने खालका पनि मान्छे छन्। यसो खुट्टा उचालेर बसेका पनि म त्यहाँ देख्छु। अर्को खालको यो ठिक गरेका छैन, पार्टी नेपाली काङ्ग्रेसको केन्द्रले ठिक गरेका छैन, यो एकदम बेथिति भयो, यसकामा समर्थन गर्ने हो भने हामी पनि डुब्छौँ भन्ने काङ्ग्रेसका मान्यजीहरू पनि देख्छौँ। अब नेकपा एमालेबाट निर्वाचित भएका मान्यजीहरू अहिले जो सरकारको समर्थन गरिराख्नु भएको छ, पार्टीको निर्णय बिना नै उहाँहरू समर्थन गरिराख्नु भएको छ, उहाँहरूमा पनि धेरै जस्तो घुटन महसुस भएको हामीले देखेका छौँ कि एकदमै गाह्रो भएको छ। तर बाध्य होला, अब कुन बाध्यता हो उहाँहरूलाई थाहा होला, त्यो पार्टीको निर्णय नै नमान्नुपर्ने बाध्यता के हो उहाँहरूले भन्ने कुरा हो, मैले भन्न सक्दैन। अरू यी अब मैले त्यो मात्रै होइन, अब नेकपा माओवादी केन्द्रको मात्रै कुरा गर्ने हो भने एमालेको मात्रै यो कुरा छ, नेपाली काङ्ग्रेसको कुरा गर्नु हो। नेकपा माओवादी केन्द्रको तपाईँले हिजो एउटा हेर्नुभयो होला, नेकपा माओवादी केन्द्र बाजुराको जिल्ला सचिवले लेटर पेडमा लेखेर यो सरकारले बेथिति गर्यो, यो सरकारले यसरी व्यक्ति केन्द्रित योजना बनायो, निजी कम्पनीहरूमा पैसा बाड्यो, यसको हामी घोर विरोध गर्छौँ भनेर अहिले जसको नेतृत्वमा सरकार छ, माओवादी केन्द्रको नेतृत्वमा सरकार भएको यो प्रदेशका बाजुराको जिल्ला कमिटीका सचिवले लेटर पेडमा, माओवादी केन्द्रको लेटर पेडमा उहाँले विज्ञप्ति जारी गर्नुभएको छ। अब भन्नुहोस्, जो अर्थमन्त्रीको जिल्ला, त्यहाँको पार्टी, सत्तारूढ पार्टीको प्रमुख घटकको नेताले नै यसरी, पार्टीले नै भनौँ न, अब त्यसलाई नेता भन्दा पनि पार्टीले नै विज्ञप्ति गरेर भएको छ भने यो कसरी कहाँ गएको छ भन्ने यसबाट तपाईँ मजाले अनुमान लगाउन सक्नुहुन्छ। दोस्रो कुरा मलाई के लाग्छ भने योभन्दा पर हटेर यो नयाँ कुरा हो हुन त नेपालको सङ्घीय उसमा पनि छैन। मलाई के लाग्छ यो बजेट सम्बन्धी यसलाई बहस छलफल भन्ने कि यो बजेट माथिको छलफल हो कि या बजेट माथिको तिक्तता पोख्ने थलो भयो? किनकि बजेट माथिको छलफल हुन्थ्यो भने बजेटमा दिएका सुझाव सदुकालहरूलाई सुधार गर्न सक्ने, करेक्सन गर्न सक्ने, अनि कहाँ के गरेको छ, बिग्रिया छ, त्यो कुरालाई सुधार गर्नुपर्ने हुन्थ्यो। तर यहाँ के हुन्छ भने जब बजेट मन्तव्य गरिन्छ, बजेट भाषण गरिन्छ, बजेट भाषण गरेको पछि तपाईँको च्याउ खेती हुने ठाउँमा स्याउ खेती भएको छ भने पनि त्यही किताबमा पास हुन्छ। एक हर्ष र दीर्घ त्यसमा परिवर्तन हुँदैन। जत्तिकै यिनीहरूले बोले पनि, प्रतिपक्षले बोले पनि, रातो किताब जलाए पनि, संसद अवरुद्ध गरे पनि के भनिन्छ भने एउटा सहमति गरिन्छ। गत साल नेपाली काङ्ग्रेसले एउटा सहमति गरेको थियो भने होइन यो
आदरणीय श्रोता 8 बजेको छ, हामी टाइम चेकमा जान्छौँ। टाइम चेक पछि हामी तपाईँहरूको यो सम्बोधन गरौँला, सारा सम्बोधन होला। प्रत्येक तपाईँको नेपाली काङ्ग्रेस लगायतका कुराहरूमा हामीले चाहेको थियो। अहिले पछिल्लो आवरमा आएर के देखियो भनेपछि त्यो त परिवर्तन भएन। उदाहरणको रूपमा भन्यो भने कुनै एउटा वडामा वास्तविक सानो कुनै सिँचाइ छ, ठ्याक्कै मान्यज्यू 8 बजेको छ, 8 बजेको टाइम चेक मात्रै 10 महिना लाग्यो, 10 महिनासम्म परिवर्तन भइसकेको छैन। 8 बजेको टाइम चेक बजाउँछु, त्यसपछि हामी पुनः कुराकानी गर्नेछौँ। नेकपा एमालेका प्रदेश सभा सदस्य लीलाधर भट्ट हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गरिराखेको छु। अनि यो चाहिँ अब बजेट निर्माण गर्दाखेरि एउटा पद्धति हुन्छ, बजेट निर्माणको मापदण्डहरू होलान्। ती पद्धतिहरू, मापदण्डहरू, नीति नियमहरूलाई चाहिँ आत्मसात गरेर बजेट निर्माण गर्यो भने त्यसले दिगो विकासका लक्ष्यहरू हासिल गर्न सक्ला, प्रदेशले एउटा चाहिँ समृद्धि हासिल गर्न सक्ने होला। यो बजेटहरू हिजोदेखि आजसम्म जे जति अब 4-5 वटा बजेट ल्यायो प्रदेश सरकारले, यसले चाहिँ अब समग्र सुदूरपश्चिम समृद्ध हुनुभन्दा पनि निश्चित व्यक्ति नेताहरूका तोकिएका कार्यकर्ताहरू मात्रै समृद्ध हुने खालको बजेटहरू आउने गरेका छन्। यसपालि पनि त्यही भयो भन्ने आम टिप्पणी त ठिकै होला नि। लगभग तपाईँको यस्ता खालका बजेटका क्रियाकलापहरूले आम जनताले प्रश्न उठाउने प्रशस्त ठाउँ छ। दोस्रो कुरा, तपाईँले एकदमै अब यो बजेटमाथिको टिप्पणी मैले अहिले नीतिगत रूपमा राजनीतिक कुरा उठाएको थिएँ। बजेटमाथिको अहिलेको त्यो रातो किताब कार्यक्रममा राखेका बजेटहरूमाथिको तपाईँले टिप्पणी हेर्ने हो भने बडा उदेक लाग्दो छ। कस्तो उदेक लाग्दो छ भने 3 दिन पहिला 4 दिन पहिलासम्म 23 अरब 22-23 अरबको हाराहारीमा बजेट आउँछ भन्ने कुरा तपाईँको मिडिया विभिन्न मन्त्रीहरूले सबैले भनेका थिए। तर अचानक 30 अरबभन्दा बढीको बजेट आयो। कसरी आयो? कहाँबाट आयो त्यो पैसा? तपाईँको 6 अरब 7 अरब पैसा भनेको 6-7 अरब विकास बजेटको पैसा कहाँबाट आयो र तो रात? या सङ्घीय सरकारबाट आयो कि उहाँहरूले करको दायरा बढाउनु भएको छैन, राजस्व असुलको कुनै पनि त्यस्तो दिएको छैन? अनि 6-7 अरब पैसा कहाँबाट आयो भन्ने कुरालाई अहिले विशेष रूपमा तपाईँहरूले पनि उठान गर्नुपर्ने विषय देखिन्छ। त्यो कहाँबाट आयो भन्ने कुरामा मलाई जहाँसम्म लाग्छ त्यो के हो भने साँच्चीकै सुदूरपश्चिमको जनताको ढाड सेक्ने खालको र मुद्रास्फीति धेरै बढाउने खालको यो डाटा प्रस्तुत गरिएको छ। उदाहरणको रूपमा म तपाईँलाई भन्छु, अब विगतमा कर्मागत योजनामा 10-20 करोड 30 करोडका टेन्डर भएका छन्। 30 करोडका टेन्डर भएका छन्। पहिलो वर्ष 3 करोड 4 करोडको काम गर्ने, दोस्रो वर्ष टेन्डर हुँदाखेरि 10 करोड 15 करोडको काम गर्नुपर्ने, उहाँहरूले टेन्डर स्वीकृत गरेर काम गर्नुभएको छ। अब चाहिने कति त 15 करोड 16 करोड पैसा चाहिनुपर्ने हो। अब त्यहाँ राखेको कति छ भने 50 लाख, 1 करोड, 1.5 करोड। अब ठेकेदारले, निर्माण व्यवसायीले झन्डै 10 करोड भन्दाको बढी काम गरिसकेको छ। 10 करोड भन्दाको बढीको काम गरिसकेको निर्माण व्यवसायलाई 1 करोड रुपियाँ दियो भने त्यो मुद्दा हाल्दैन? त्यसले मतलब कि आफ्नो हर्जना सहित असुल उपर गर्दैन भनेपछि अब यिनीहरूले के गर्छन् भने असोजको पहिलो हप्तामै यो बजेट तपाईँको सडकतिरको बजेट त तपाईँको नयाँ योजना त पर होस्, पुरानै योजनाको पैसा दिनुसँग यिनीसँग पैसा छैन। अर्को तपाईँको कर्मागत योजनाहरू, निर्माण भइरहेका कर्मागत योजनाहरूको जो कुरा छ भने ती योजनाहरू नै सञ्चालनमा भएका योजनालाई तिनीहरूले राखेको पैसा पुग्दैन भने नयाँ योजनाको लागि यिनले पैसा कहाँबाट हाल्छन्? अर्को यिनीहरूले अहिले बडा गजब के गरिरहेछ मान्यज्यू, एउटा सर्वसाधारण हाम्रो श्रोताले चाहिँ प्रश्न गर्नुभएको छ, उहाँको कल आएको छ। म आदरणीय श्रोतालाई 091-410-216 मा तपाईँहरूको जिज्ञासा छ भने फोन गर्न हुन अनुरोध गर्न चाहन्छु। यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, को बोल्दै हुनुहुन्छ? म अजर साई हो हैन, विद्युत सरकारी घर छ। अलि जोरले बोल्दिनु होला। मेरो नाम अजर साई हो। हजुर, साईजी तपाईँको जिज्ञासा के छ? हजुर, यो छैन यो भन्सा रोडमा। हजुर भन्नुहोस्। त्यो कलभर्ट छ होइन, 3 नम्बरको पानी पनि त्यहीँ जाने हो, पहिलाको कलभर्ट चाहिँ हो। अब त्यो 2 नम्बर चाहिँ त्यो बन्द गरिदिएको छ, कलभर्ट बन्द गरिदिएको छ। यसो गरौँला, तपाईँको प्रश्नको आशय मैले बुझेँ। उहाँसँग चाहिँ यो सम्बन्धित भएर मैले बजेटको विषयमा कुराकानी गर्दैछु। नगरपालिकाका पदाधिकारीहरूसँग, मेयर, उपमेयर अथवा अन्य अब व्यक्तिहरूसँग कुरा गर्दाखेरि तपाईँको प्रश्न मैले लिनेछु अर्को दिन। हजुर, यो बजेट नगरपालिकाले हामीले फागुनमा दिएको एउटा चिठी होइन। यहाँको कुरा मैले बुझेँ। हाम्रो चाहिँ प्रदेश सभा सदस्यजीसँगको सम्बन्ध राख्दैन यो प्रश्नले, तसर्थ म धन्यवाद दिन चाहन्छु यहाँलाई।
बजेटसँग अथवा प्रदेश सरकारको नीति तथा कार्यक्रम, त्यसपछि बजेट, प्रदेश सरकारले हालसम्म ल्याएका बजेटहरू, यो वर्षको बजेट सम्बन्धी तपाईँहरूको केही जिज्ञासा छ भने फोन गरिदिनु होला। अन्य नगरपालिकासँग सम्बन्धित प्रश्नहरूको लागि मैले अर्को दिन तपाईँहरूसँग कुराकानी गर्नेछु भनेर अनुरोध गर्न चाहन्छु। मान्यज्यू, यहाँले अब यो एउटा जस्तो नयाँ संरचना, अर्को कल आएको छ फेरि, मैले त्यसलाई लिनुपर्ने हुन्छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, यहाँको चाहिँ जिज्ञासा के छ छोटकरीमा राखिदिनु होला, अनुरोध छ। मैले मान्यजीलाई पनि नमस्ते गरेँ, अनि मान्यजीको पनि कुरो मोटामोटी सुनियो भट्टजीको। उहाँले अब समग्रमा चाहिँ 9वटै जिल्लाको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। अब रह्यो एउटा क्षेत्रबाट उहाँ चाहिँ जित्नुभयो होला त्यो एउटा बात। तर कुरो के भन्नुहुन्छ भनेपछि उहाँहरूले जुन नीति उहाँको प्रश्नलाई सुनिएन, तपाईँ टिप्नुहोस् है। बनाउने ठाउँमा तपाईँको किसानहरूले, वास्तविक जो किसानहरू छ यो 9वटा जिल्लाको, ती किसानले अझै पनि तपाईँको यो राहतको राज्यबाट तपाईँको के अरे राहतको अनुभूति र किसानहरूले जुन उनीहरूले आफ्नो आय आर्जनहरूको वातावरणहरू जो खेतीपातीको भयो त्यो चिजहरू जुन उहाँहरूले पाउनुपर्ने त्यो वर्ष उहाँहरूको हातमा त्यो प्राप्त नभएको अवस्था भएको कारणले मान्यजीले त्यसमा चाहिँ फल्लिँदा ध्यान पुर्याउनुपर्छ उहाँहरूले कि जस्तो लाग्छ। अर्को कुरो के छ भने जति तपाईँको यो माछा, मैले के अरे योभन्दा पनि पहिला भनेको थिएँ, माछा पालनको नाममा तपाईँको केही मुठीभरका व्यक्तिहरूले अनुदान भूमि अगोटेर अनुदान यो के अरे मन्त्रालयहरूबाट यो कोही झ्यालबाट, कोही नाता जोडेर, कोही गोता जोडेर, विभिन्न तहको जोडेर तपाईँको त्यो माछा पालनदेखि लिएर तपाईँको यो के अरे बङ्गुर पालनदेखि लिएर केरा खेतीदेखि लिएर सीमित व्यक्तिहरूको हातमा चाहिँ त्यो पैसा प्रदेशको रकमहरू गएको हुनाले त्यो रकमहरूलाई रोक्न सक्ने कि नसक्ने भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा चाहिँ यो मान्यज्यूहरूले र मन्त्रीज्यूहरूले त्यसमा चाहिँ ध्यान पुर्याउनुपर्छ कि जस्तो मलाई लाग्छ। मेरो एउटा यो सुझावको रूपमा अनुसार नलागेको सन्दर्भ र रह्यो कुरो के भन्नुहुन्छ भने समग्रमा हामीले हेर्ने भने बाटो भयो। एउटा कुरो उहाँले सत्य कुरो के भन्नुभयो भने 5 लाखभन्दा अथवा 10 लाखभन्दाको जुन के अरे पूर्वाधारको जुन विकासहरू छ त्यो स्थानीय तहलाई गाउँपालिका, नगरपालिका र उपमहानगरपालिकालाई दिनु, त्यो जायज, एकदमै जायज कुरो, त्यसले राम्रोलाई राम्रो पनि भनिदिनुपर्छ। तर रह्यो कुरो के भने उहाँहरूले पनि आफ्नो यो के अरे ठुलो योजनाहरू कहाँ के गर्नुपर्छ भनेर उहाँहरूले पनि त्यो के अरे त्यो योजना बनाउन नसकेको अवस्था पनि कहीँ न कहीँ उहाँहरू पनि चुकेको अवस्थाहरू पनि देखिन्छ। हजुर, धन्यवाद। अब रह्यो कुरो के भनेपछि जस्तो नेपाली काङ्ग्रेसलाई उहाँले अब दोष दिनुहुन्छ अहिलेको पिरियडमा। हिजोको दिनमा तपाईँको नेपाली काङ्ग्रेसले यो के अरे तपाईँको नेकपा एमालेलाई यो दोहोरी खेलेर समस्याको निकास भन्दा पनि समस्याको निकास कसरी हुन्छ भन्ने कुरोमा चाहिँ उहाँहरू केन्द्रबिन्दु बनाउनुपर्छ भन्ने कुरो हो। धन्यवाद। केपी चौधरी हुनुहुन्थ्यो। उहाँले राज्यबाट नागरिकहरूले राहतको अनुभूति गर्न नपाएको भन्ने चाहिँ उहाँको भनाइ छ। अर्को कुरा यो चाहिँ जुन यो कृषितर्फको अनुदान छ त्यो निश्चित पहुँच भएका व्यक्तिहरूले मात्रै लिने गरेको यथार्थ छ। यसलाई चाहिँ निस्तेज गर्नु पर्यो, तपाईँहरूले यो आवाज उठाउनु पर्यो भन्ने छ। अर्को अब विकास निर्माणका कुराहरू गर्दाखेरि ठुल्ठुला चाहिँ रणनीतिक हिसाबले चाहिँ कार्यान्वयन हुनुपर्ने विकास निर्माणका कुराहरूमा पनि बजेटहरू, त्यो विकास निर्माणको योजनाहरू त तपाईँहरूले पनि अगाडि सार्न नसक्नु भएको भन्ने चाहिँ उहाँको भनाइरहेको छ। नारायणजी देवीजीलाई मैले धन्यवाद दिन चाहे। उहाँले एकदमै राम्रो प्रश्न गर्नुभएको छ र सुझाव पनि दिनुभएको छ र सचेत नागरिकले दिनुपर्ने एउटा प्रश्न उहाँले राख्नु भएको छ, सुझाव पनि दिनुभएको छ। हामीले नसकेको अब यहाँ कार्यपालिका र व्यवस्थापिकाको फरक छुट्याउनु पर्ने पनि हामीले जरुरी देखिन्छ। हामी व्यवस्थापिकामा छौँ र व्यवस्थापिकामा हामीले जनताको आवाजले उठाउने कुरा हामी पटक पटक उठाउँदैछौँ। हिजो मात्रै तपाईँले सदनमा मैले विशेष समयमा कुराकानी राख्दै गर्दाखेरि पनि यो व्यक्ति विशेष र पहुँचवालालाई नै अनुदान प्रदान गर्ने यो नीति गलत भयो। यो नीतिका कारणले काम गर्ने भन्दा पनि दलाली गर्नेहरूको मोजमस्ती भयो, काम गर्ने मान्छेहरूलाई केही पनि नपाउने भए। अनि अहिले त अब यतिसम्म अवस्था आयो भने प्राइभेट कम्पनीका नाममा, व्यक्तिका कम्पनीका नाममा 5 करोड रुपियाँ दिएको छ, अनुदान दिएको छ दिने भनेर कृषि मन्त्रालयबाट अहिले रातो किताबमा राखेको र सर्वत्र विरोध भएको छ। हामीले त्यसलाई सदनमा पनि पटक पटक त्यसको विरोध गरेका छौँ। भनेपछि अब यी खालका क्रियाकलापहरू भएको कुरा उहाँले साँचो राख्नु भएको छ। दोस्रो कुरा, रणनीतिक महत्त्वका ठुला योजनाहरूको बारेमा तपाईँहरूले पनि राख्नु भएको छैन भन्ने कुरा त होइन। उहाँहरूले अब होला कुनै निर्वाचन क्षेत्र, उहाँको निर्वाचन क्षेत्र या
उहाँ कुन क्षेत्रमा महत्त्व राखेको छ कि छैन त्यो हिसाबले भन्नुभयो होला। अब मेरै निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने मैले समग्रमा हेर्ने हो भने रणनीतिक महत्त्व राख्ने र ठुला योजनाहरू चाहे त्यो 5000 6000 को खानेपानीका योजना, मेलौलीको लिफ्टिङ खानेपानी, नेपालकै तपाईँको झन्डै मलाई लाग्छ भर्टिकल हाइट 1500 भन्दा बढी भर्टिकल हाइटमा हामी सुर्नाया नदीबाट पानी खिच्ने योजनादेखि पाटन पञ्चेश्वरको सडक बनाउने कुरादेखि लिएर त्यसै गरेर तपाईँको दिमाणु गिरेगाडाको ठुलो सडकहरू निर्माण गर्नेदेखि लिएर सिरकोट सित्तर डिम्टुला सैनिकका ठुला सडकहरूमा पनि हामीले रणनीतिक सडकहरूमा जहाँ झन्डै 35 किलोमिटर, एक 25 किलोमिटर, एक 15 किलोमिटर, एक 17 किलोमिटर एक सडकहरू पिच भइरहेका बहुवर्षीय योजनाहरू काम अगाडि बढिरहेका कुरा पनि छन्। खानेपानीका बहुवर्षीय योजना, जलविद्युतलाई पेल्टिसेट मिनी ग्रेड जलविद्युत उत्पादन गर्ने लेखेर त्यहाँ 200 परिवारभन्दा बढी विद्युत उत्पादन गर्नेदेखि लिएर ठुला सिँचाइ योजना 7 किलोमिटर 8 किलोमिटरका योजनाहरू बनाउने काम पनि हामीले सुरुवात गरेका छौँ। अब उहाँको निर्वाचन क्षेत्रमा के कस्तो भएको छ सम्बन्धित निर्वाचन क्षेत्रका मानिसहरूले पनि विशेष ध्यान दिनुहुनेछ र अब सरकारलाई पनि उहाँहरूले घचघचाउनु हुनेछ। अब त सरकारले नै उहाँले नराख्यो होला पनि भन्न सकिँदैन। उहाँले प्रस्तुत गरेका योजनामा सरकारको हेराइ कस्तो रह्यो, सरकारले त्यसमा बजेट विनियोजित कस्तो गर्यो भन्ने कुरामा पनि भर पर्छ। उहाँका गुनासाहरू, उहाँका सुझावहरूलाई म स्वीकार गर्छु र आगामी दिनहरूमा पनि हामीले कार्यान्वयन गर्ने ठाउँमा भए पनि कार्यान्वयन गर्नको लागि एउटा दबाउ दिने ठाउँमा हामी भएको हुनाले हामीले जनताका आवाजलाई सदन मार्फत प्रस्तुत गर्ने सवालमा उहाँका कुराहरूलाई पनि हामी सुन्नेछौँ भन्न राख्न चाहन्छु। र यो बजेट चाहिँ अलोकतान्त्रिक आयो, प्रतिगमनकारी आयो, यसले चाहिँ अब उद्देश्यहीन दिशाहीन आयो भनेर तपाईँहरूले जुन भनिराख्नु भएको छ, त्यो भन्ने आधारहरू चाहिँ अब तपाईँहरूकै निर्वाचन क्षेत्रमा बजेट नपरेर हो अथवा अन्य पनि कारणहरू छ जस्तो निजी कम्पनीहरूलाई दियो? लोकतान्त्रिक र प्रतिगामी भन्ने शब्द थियो नेपाली काङ्ग्रेसले बढी प्रयोग गर्छ। उहाँहरूलाई नै सोध्नु पर्ला, किनकि उहाँहरूले बढ्ता त्यसको व्याख्या जान्नुहुन्छ। उहाँको लोकतन्त्र भने कस्तो हुन्छ भने आज आफ्नो भने कुरा भयो भने उहाँहरूलाई लोकतन्त्रवादी र प्रगतिशील हुन्छ, उहाँहरूको केही कुरा नमिल्यो भने उहाँले अलोकतान्त्रिक र अनि प्रतिगमनका कुरा गर्नुहुन्छ। नेपाली काङ्ग्रेसका यहाँ म सबै नेपाली काङ्ग्रेसका मान्छेलाई यो दोष दिन चाहँदैन। यहाँ संसदमा जे भूमिका गर्दै हुनुहुन्छ नेपाली काङ्ग्रेसका मित्रहरू, उहाँहरूलाई यो कुराले बढी छुन्छ। उदाहरणको रूपमा भन्ने भने म तपाईँलाई आज पनि सदनमा एउटा विधेयक पेश हुँदैछ, अध्यादेश पेश हुँदैछ। अनि त्यो के भनेपछि यो संसदलाई चलाउनु पर्ने 6 महिनाभित्र संसदको बैठक गर्नुपर्ने एउटा। दोस्रो कुरा के थियो भने अध्यादेश विनियोजन सम्बन्धी विधेयक 1 महिना पहिले संसदमा के भन्छन् विनियोजन विधेयक सम्बन्धी 1 महिना पहिले पूर्व बजेट छलफल हुनुपर्ने भन्ने थियो। सरकारले त्यसलाई गत वर्ष परिवर्तन गरेर 15 दिन राखेको थियो, तर यो वर्ष 15 दिनसम्म सदन पनि नबस्या हुनाले त्यसलाई परिवर्तन गरेर त्यो 7 दिन पुर्याउँदाखेरि त्यो एक पटक्कालाई भने अध्यादेश ल्याएको थियो। अब नेपाली काङ्ग्रेसको लोकतन्त्र, यहाँका मान्यजीहरूले राखेको एउटा लोकतन्त्र कस्तो लोकतन्त्र हो भने 21 गते सदन बोल्यो, हेर्नुहोस् 21 गते नै यो अध्यादेश किन आएन भनेर उहाँले संसदमा उठाउनु पर्ने, ल 21 गते त आउँछ, बेलुकासम्म आउँछ भन्ने होला। अनि त्यो पछिको दोस्रो बैठकमा आउँदाखेरि यो अध्यादेश आउनु पर्ने, अहिलेसम्म यो अध्यादेश तपाईँहरूले सदनमा रुल गर्नु भएन। अब लोकतन्त्रमा सबभन्दा पहिले नीति तथा कार्यक्रम प्रस्तुत हुनुभन्दा पहिले यो अध्यादेश तपाईँले स्वीकृत गराउनुपर्छ भनेर उहाँले कुरा उठाएको भने साँच्चीकै लोकतन्त्रको लागि उहाँहरूले पनि कुरा उठाउनु भयो भन्ने लाग्थ्यो। तर त्यसपछि के गर्नुभयो भने त्यो चल्दै गयो, नीति कार्यक्रम आयो, नीति कार्यक्रममा भोटिङै भयो। हामीले नेकपा एमालेका हामी 7 जनाले भोटिङका विरुद्ध मतदान गर्यौँ। राष्ट्रिय जनता पार्टी एउटा फोन आएको छ यहाँलाई। स्वागत छ नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ? नारायणजी नमस्कार, म माया प्रकाश भट्ट हो। हजुर मान्यजीलाई पनि नमस्कार। यहीँनिर लोकतन्त्रको परिभाषा दिन्छ त्यो के हो लोकतन्त्र पनि माया प्रकाश। हजुर मान्यजी, कुरा देखिएन मान्यजी आफ्नो भनाइ अनुसार परेन। उहाँको लोकतन्त्रको परिभाषा फेरिएको छ, उहाँको प्रतिगमनको शब्दावली फेरिएको छ। हेलो, माया प्रकाश भट्ट जोडिनु भएको छ, उहाँले जिज्ञासा राख्दै हुनुहुन्छ। मान्यजीलाई नमस्कार छ। मैले अब मान्यजीको एउटा अहिले जोड दिन्छ एपिएन स्टप गए। हजुर मान्यजी मलाई सुनिरहनु भएको छ? नमस्कार। नमस्ते हजुर। मान्यजीको अहिलेको आक्रोश मात्रै होइन कि यो मलाई लाग्छ यो हाम्रो यो प्रदेश सरकारको सायद अहिले चौथो बजेट हो। अब यहाँको सरकार पक्षकै मान्छे भए पनि यहाँले चाहिँ जुन आफ्नो स्पष्ट धारणाहरू राख्नु भएको थियो विगतका बजेटहरूमा पनि हामीले यो मान्यजीको विश्लेषण सुनिरहेको थियौँ। तर अहिलेको चाहिँ ठ्याक्कै अब 2-3 हिजो अस्तिकै पनि मैले सदनमा बोलेको आक्रोश पनि सुने। यो वास्तवमै यो तपाईँको आक्रोश भनेको जनताकै आक्रोश हो। बजेटको नीति कार्यक्रममा जुन बोलेको कुराहरू थियो ठ्याक्क बजेट आउँदा चाहिँ त्यसको अपोजिट
नै आएको टाइपको पनि देखियो। तर मैले रिक्वेस्ट गर्न खोजेको खालि दुईटा कुरा मान्यजीलाई के सजेस्ट गर्न खोजेको भने अब एउटा चाहिँ अब साँच्चीकै यसलाई अब सेटल गर्नको लागि अब तपाईँको वैधानिक बाटोहरू के हुन्छ, साथीहरूले पनि भएका गल्तीहरूलाई रियलाइज गरेर यो बजेटलाई सिस्टमेटिक तरिकाले लैजानमा चाहिँ केही पहल हुनसक्छ भनेपछि भनौँ नि यो भएको समस्याको समाधान के हुन्छ एउटा चाहिँ त्यतातिर हामीले सोच्नुपर्ने जरुरी हुनसक्छ। जब त्यसको लागि चाहिँ पब्लिक साइडबाट प्राइभेट सेक्टरले हामीले पनि जस्तो नीति कार्यक्रममा जुन पर्यटनको कुरो आएको थियो त्यो ठ्याक्क बजेटमा त्यो कुरो आइसकेको अवस्था छैन। जस्तो यहाँले हिजो पनि भन्नुभयो, मैले पनि त्यो कुरो भन्नेवाला थिएँ, त्यो बढी मालिका कोरिडोरकोदेखि लिएर यताउति अहिलेको बेला त्यस्तो जहाँ चाहिँ 4-5 करोड रुपियाँ अथवा अरब रुपियाँ राख्नुपर्ने त्यहाँ चाहिँ लाख रुपियाँ राखिएको, जहाँ चाहिँ लाख रुपियाँले भइहाल्ने ठाउँमा चाहिँ करोड रुपियाँ गएका त्यस्तो अलिक अनब्यालेन्स टाइपको चाहिँ छ। तर अब कहिलेकाहीँ के हुन्छ भने यो सामान्य कुरो चाहिँ त राजनीतिक क्षेत्रहरू पोलिटिकली अब आफ्नो निर्वाचन क्षेत्रमा अलिअलि यताउति गर्ने चाहिँ यो हाम्रो परम्परा नै हो। तर ठ्याक्क अहिले मैले के देख्छु भने अहिले यहाँहरूलाई नै भोलि समस्या के आउन सक्छ भने एउटा त यो कर्माङ्कत जुन योजनाहरू छ यहाँले जुन उठाइरहनु भएको छ यो चाहिँ एकदम रियल हो। यसले गर्दा भोलि प्राइभेट सेक्टरमा आगो फुट्छ। धेरै मान्छेले अहिले असाढ माससम्म पेमेन्ट गर्न सक्ने अवस्था छैन। अर्को वर्ष जुन गर्यो कामको अब त्यो 1 करोड 10 करोडको टेन्डर गर्ने 1 करोड रुपियाँ बजेट राख्ने जुन छ, अब अर्को वर्षको लागि बजेट राखिदिएन भनेपछि त्यो कहाँबाट ट्रान्सफर गर्ने यो चाहिँ समस्या आउन सक्छ। यो समस्याको लागि पनि चाहिँ समयमै सोच्नुपर्ने जरुरी भयो। र अर्को कुरो हाम्रो जो यो प्राथमिकता प्राप्त योजनाहरू थिए यिनीहरूलाई चाहिँ एकदमै लेस प्रायोरिटीमा राखेर हामीले नयाँ भन्दा पनि पुराना कामहरूलाई चाहिँ कसरी निरन्तरता दिने र एउटा यसलाई चाहिँ अब अहिले ठ्याक्कै यहाँले भने जस्तै राष्ट्रिय योजना आएको पनि यहाँ त्यति एक्टिभली लागेको र अथवा हो कि अथवा उहाँलाई पनि अब नटेरेको हो के हो राष्ट्रिय योजना आएको पनि रोल केही देखिएन। त मैले सजेस्ट गर्न खोजेको छोटकरीमा के भने प्राइभेट सेक्टरबाट पनि हामीलाई पनि अब यहाँको आक्रोशलाई चाहिँ कि त्यस्तो अलिकति सपोर्ट चाहिन्छ भनेपछि हामी सपोर्ट दिनलाई तयार छौँ। तर अब यो समस्या थुपार्दै जाने हो भने पनि काम हुन सक्दैन। हुन त अब अहिले अब सरकारभित्रकै भए पनि यहाँको गत विगतको भन्दा यसपालिको अलिकति आक्रोश बढी भयो हुनाले त्यो आक्रोशलाई पनि अब सामान्य भनौँ नि अब एउटा ब्यालेन्स मिलाएरै जाँदा राम्रो हुन्छ केरियर भएको साथीहरूलाई। तर अब यसको निकासको लागि चाहिँ ठ्याक्क पब्लिक साइडबाट केही त्यस्तो हामीले सहयोग गर्नुपर्ने टाइपको हुनसक्छ भनेपछि हामी पनि एडभोकेसी गर्न तयार छौँ। तर सजेस्ट गर्नलाई चाहिँ निकास समेतले हामीले सजेसन गर्न पायो भनेपछि उहाँहरूले मान्ने नमान्ने उहाँको काम हो। तर त्यसमा निकास सहित हामीले सुझाव दिन सक्यो भने राम्रो होला कि भन्ने मैले अनुरोध गरेँ। थ्याङ्क यू। हजुर धन्यवाद तपाईँको फोन कलको लागि। भट्ट सरलाई मैले धन्यवाद दिएँ। गत सालको भन्दा आक्रोश बढेको हो कि भन्ने पनि उहाँलाई लाग्यो। गत सालको भन्दा समस्या थपिँदा आक्रोश पनि बढ्ने स्वाभाविक हो। यो योजना पर्ने र नपर्ने भन्नेको कुरा होइन। यो त्योभन्दा पनि उहाँले मैले नीतिगत रूपमै धेरै कुरा उठाउनु खोजेको हो। मैले योजनाको रूपमा मेरो यहाँ फल्ना योजना परेको छैन भन्ने सदनमा पनि बोलेको छैन। मैले भने नीतिगत रूपमा हाम्रा कर्मागत योजना काटिए, त्यो बाजुरा होस्, अछाम होस्, बैतडी होस्, दार्चुला होस् भनेको छु। मैले समग्र एउटा निर्वाचन क्षेत्रको मात्रै कुरा हिजो पनि उठाएको छैन। अब त्यो उठाउनु पर्ने कुराहरू उठाउँला मैले त्यो आफ्नो क्षेत्रको बारेमा। अर्को कुरा उहाँले अर्को फोन पनि आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? एकदमै अर्को के भन्नुभयो भने यो जो अहिले जो अवस्था अहिले छ यसको समाधान के हो त भन्दाखेरि समाधान भनेको हजुर अर्को टेलिफोन कल आएको छ यहाँलाई। कसरी इच्छा शक्ति भयो भनेपछि मैले छोटकरीमा यसको उत्तर दिएँ। राजनीतिक इच्छा शक्ति भए यसको समाधान के हुन सक्यो भने यो जो रातो किताब आएको छ, कार्यक्रम पुस्तिका आएको छ, यसमा आएका सुझावहरूलाई बजेटको अङ्कलाई तलमाथि नगर्ने गरी बजेटको अङ्कलाई तल भन्नाले योजनाको होइन समग्र बजेटको योजनालाई यो मन्त्रालयकै योजनालाई पनि तपाईँको एउटा मन्त्रालयमा 12 अरबको सिलिङ छ भने त्यो 12 अरबभित्र तपाईँको ठुला योजनाहरू को हुन्, सामरिक महत्त्वका योजना को हुन् र गौरवका योजना को हुन्, त्यसलाई कति दिनुपर्छ भनेर बजेटको टोटल अङ्कलाई नगर्ने गरेर आएका सुझावलाई यो समस्यातिर जान्छ। एकदमै उहाँले भनेका कुरा पनि हो। तर आज हुनेवाला के छ भने आज उहाँहरूले बजेट पास गर्नलाई हर्ष र दीर्घ परिवर्तन नहुने गरी उहाँहरूले पास गर्नुहुनेछ। अब पास गरिसकेपछि के हुनेछ? हजुर मान्यज्यू अर्को टेलिफोन कल आएको छ। अर्को व्यक्ति जोडिनु भएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। हजुर सर नमस्ते। सर नमस्ते। दिइसकेपछि के हो भने हामीले सम्भावनाको के हो भने हामीले सल्युसन के हो त भनेर हामीले सल्युसन नदिएको होइन। सल्युसन भनेको के हो भने बिग्रेको यहाँ छ यसलाई यसरी सुधार गरौँ भने हामी सल्युसन पनि दिन्छौँ। तर सल्युसन के हो भने उहाँहरू त के हो कि संविधानको प्रस्तावना हो जस्तै संशोधनै हुन सक्दैन भन्ने तरिकाले यो हर्ष र दीर्घ परिवर्तन नगरिकन आज ताली बजाउनुहुन्छ र हुन्छ भनेर उहाँहरूले पास गरिसकेपछि अब यो 5-7 महिना निर्माण व्यवसायी, पर्यटन व्यवसायी या के गर्नु
हुनेछ त्यो कुराहरू तपाईँ हामी सबैले देख्नेछौँ। अर्को टेलिफोन कल आएको छ, उहाँलाई म जोडिहालौँ। स्वागत छ नागरिक सवालमा। यहाँलाई को बोल्दै हुनुहुन्छ? म हरिश पोखरा बोले आउँछु कालेबुङबाट। हजुर हरिशजी, छोटो प्रश्न, यहाँको चाहिँ जिज्ञासा के छ? म जिज्ञासा वास्तविक कुरो के हो भने सर, यो बजेट सम्बन्धी नै जिज्ञासा हो। म मन्त्रीज्यूलाई के हाम्रो सांसदज्यूलाई नमस्कार गर्न चाहन्छु। नमस्ते। नमस्कार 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 सर, वास्तविक कुरो के हो भने जो हाम्रो गत वर्षमा चाहिँ 33 अरब रुपियाँको जो बजेट 33 अरबको भन्दा पनि हाराहारीमा बजेट आएको थियो। तर हाम्रो विकासका पूर्वाधार गर्दाखेरिमा कहिल्यै पनि विकासहरू र 50% पनि एउटा विकास त्यो चाहिँ बजेट निकासा गरिएको विकासमा चाहिँ त्यति पनि खर्च नहुने अवस्था र अनि त्यो बजेट चाहिँ ल्याप्स जाने अवस्था सृजना हुन्छ र कुनै पनि एउटा त्यही कारणले गर्दा प्रदेश सरकारको जो हाम्रो अषाढी मसान्तमा चाहिँ जहिले पनि विकासका पूर्वाधारहरू अगाडि बढ्न सक्छन्। त्यो गत वर्षकादेखि नै पञ्चायत कालदेखि लिएर तपाईँको त्यो बहुदल आयोदेखि लिएर अहिले गणतन्त्रमा पनि त्यो अवस्था छ। तब सङ्घीय सरकारको एउटा चाहिँ संरचना बनिसकेपछि एउटा हाम्रो प्रदेश सरकार छ, स्थानीय सरकार छ। तर अहिलेको त्यो सबै मोडालिटी चेन्ज गर्नुपर्ने ठाउँमा यो आज उही गति गरेर एउटा चाहिँ बर्खे बजेटमा मात्रै यो के अरे काम सञ्चालन गर्ने र विकासहरू गर्ने, त्यसपछि त्यो रोड भत्किने, त्यो बाटाघाटाहरू भत्किने, अनि त्यसपछि जनताले गुनासो गर्दै रहने र त्यो बजेट चाहिँ सम्बन्धित ठाउँमा चाहिँ युज नहुने र त्यो युज हुने चाहिँ आसेपासेले मात्रै त्यो बजेट चाहिँ उनको पोल्टामा जाने र प्लस चाहिँ गर्ने ठाउँमा चाहिँ काम नहुने। जो सानोतिनो विकासका पूर्वाधार छन् त्यो 3 स्तरको सरकार छ र त्यो प्रदेश सरकारले पनि आफ्नो एउटा पाकेजमा नराखेर अन्य चाहिँ 10-15-20 लाखका बजेटहरू उहाँप्रति चाहिँ आफू चाहिँ ठाउँमा एउटा मन्त्रीको 7 करोडको के अरे बजेट जाने, कुनै ठाउँमा चाहिँ जहाँ 50 करोडको कार्यक्रम हुने वहाँ 50 लाख, जहाँ 1 करोडको काम छ वहाँ 10 लाख, त्यस्तै किसिमको त्यो एउटा चाहिँ बेनिफिट नगरेर एउटा चाहिँ त्यो ठाउँको अवलोकन नगरिकन त्यतिकै बजेट छुट्याउँदाखेरिमा जनतामा निराश जाने कुरो त स्वाभाविकै हो। र सरकारले पनि एउटा नीतिगत एउटा संसदज्यूहरू सबै त्यत्र 53 जना हुनुहुन्छ र वास्तवमा यो बजेट आयो कसरी, यो किन मतलब यसको लागि एउटा सरसल्लाह किन भएन, यसमा चाहिँ कुन ठाउँमा के को आवश्यकता छ, त्यहाँ कति बजेट राख्ने र त्यो बजेटलाई कसरी पनि भन्नु युज गर्ने र अनि त्यो भोलिका दिनमा चाहिँ हाम्रो ल्याप्स जाने अवस्था नआओस् र त्यो आएको बजेट चाहिँ विकासमा चाहिँ पूर्वाधारमा चाहिँ खर्च होस् र अनि किसानका पनि मलको समस्या छ। मलप्रति पनि किसानहरू तड्दिरहेछन् र मल पनि अहिले खाद्यमा छैन भन्ने कुरो सुनिरहेको छ। धन्यवाद बोराजी, यहाँले चाहिँ अब जुन जिज्ञासा राख्नु भएको छ त्यसै जिज्ञासाको वरिपरि हजुर बोराजीले राखेको जिज्ञासालाई म धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै पञ्चायतकालदेखि अहिलेसम्ममा कार्यशैली परिवर्तन भएन, बजेट हुने आधा पनि खर्च नहुने जुन कार्यशैली छ यो कार्यशैलीका कारणले जनतामा निराशा फैलिएको छ भन्ने कुरा उहाँले एकदम स्वाभाविक राख्नु भएको छ र जनताको अहिले देखिरहेको अवस्था पनि त्यही हो। हाम्रा कार्यशैली नै अहिलेको ठुलो समस्या हो र कार्यान्वयन नै सबभन्दा ठुलो समस्या हो। यसमा कहीँ लुकाउनु पर्ने झुटाउनु पर्ने केही पनि छैन र यसका लागि गर्नुपर्ने, जस्तै मैले तपाईँलाई उदाहरणको रूपमा दिएँ, बजेट पास भइहाल्छ। बजेट असाढको मसान्तभित्र पास हुन्थ्यो, साउनको महिनादेखि अख्तियारी प्रदान गर्ने। साउनको महिनादेखि हाम्रो देशमा दुईटा कुरामा नीतिगत रूपमा अहिले पनि गलत भएको छ। म व्यक्तिगत रूपमा अहिले पनि कन्भेन्सन भएको कुरा के हो भने योजना पहिले कार्यक्रम ल्याउने कि अब बजेट ल्याउने भन्ने नीति तथा कार्यक्रम त आयो। अब बजेट के भन्छन् भने कार्यक्रम स्वीकृत गराउने भनेर साउन भदौ असोजका महिनासम्म तपाईँको कार्यालयहरूले कार्यक्रम स्वीकृत भनेर ल्याउनुहुन्छ। अब मैले नबुझेको कुरा के हो भने बजेट पास भइसक्यो अनि यो योजनामा यति बजेट गर्ने भन्ने कुरा भइसक्यो। अब उहाँहरूले पनि साउन महिनादेखि के गर्नुहुन्छ भने साउन भदौ असोजदेखि एउटा कार्यालयले यो के भन्छन् भने कार्यक्रम स्वीकृत भन्छन्। के कार्यक्रम स्वीकृत भने बजेट पास भइसकेपछि कार्यक्रम स्वीकृत भने त्यो मैले हेरेँ कार्यालयहरूमा के रहेछ त यो कार्यक्रम स्वीकृत भनेको हुँदाखेरि त्यसलाई ब्रेकडाउन गरेर 3 महिनामा यो गर्ने, 4 महिनामा यो गर्ने, त्यो एक्सन प्लान ल्याउँदो रहेछ। त्यो एक्सन प्लान स्वीकृत गर्नलाई झन्डै 4 महिना 3 महिना लागिसकेपछि योलाई जानिकन जो साउनमा भदौमा टेन्डर गर्नुपर्ने कार्यक्रमहरू छन् त्यसलाई साउन भदौ असोजसम्म त्यस्तै लुण्ड्याउने, त्यसपछि असोज कार्तिकदेखि त्यसको सुरुवात गरे जस्तो गरेर ठ्याक्कै टेन्डरहरू जो साउनमा भदौमा टेन्डर गर्नुपर्ने सडकका बहुवर्षीयका सडकहरू त्यस्ता सडकहरूको टेन्डर गर्नुपर्ने र असोज कार्तिकदेखि कार्यान्वयन गर्नुपर्ने हो, त्यसलाई वैशाख जेठमा लग्ने 35 दिने सूचनादेखि विभिन्न सूचना भनेर लास्टमा यो अषाढी बजेटमा पुगाउने। हाम्रा काम गर्ने शैलीहरूले पनि यो कुराहरूलाई स्पष्ट देखिएको छ। दोस्रो कुरा जनशक्तिको अभाव भन्ने हो भने जस्तै 2,500 भन्दा बढी जनशक्ति भएको सुदूरपश्चिमाञ्चल प्रदेशमा 1000 पनि कर्मचारी यहाँ छैनन्। त्यो खाली भएको दरबन्दीमा अरू प्रदेशहरूले खाली भएको ठाउँमा
जिल्लामा कहीँ त लोकसेवा भर्खर खोल्यो होला, कहीँ करारमा दरबन्दीहरू, ती दरबन्दीहरू करारमा राखेर पनि काम गर्यो। अब हाम्रो प्रदेशको राजनीतिक नेतृत्व इच्छा शक्ति कतिसम्म देखियो भनेपछि 2.5 लाख 3 लाखका योजना बनाउने र तटबन्ध बनाउनेमा हाम्रो राजनीतिक इच्छा शक्ति देखियो भने त्यो 250, 300, 400, 500 जना कर्मचारीहरू यहाँ रोजगार पनि पाउँथे, यहाँका दक्ष जनशक्तिहरूले बेरोजगार छन् उनीहरूले पनि काम पाउँथे। आखिर हाम्रो एउटै जिल्लामा 50वटा सडक छ, 100वटा सडक छ, 4 जना कर्मचारी मात्रै छन्, 4 जना कर्मचारीले 50वटा सडकहरूको काम हेर्न सक्दैन भने त्यहाँ जनशक्ति बढाएर पनि हाम्रो पुँजीगत पैसाका साथसाथै साधारण पैसा छ त्यो पनि खर्च हुन्थ्यो, काम पनि हुन्थ्यो, त्यो पनि गर्न सकेनौँ। त्यो गर्न नसकेपछि अवस्था यो आएको भन्ने कुरा उहाँले जो राख्नु भएको छ त्यसमा पनि एकदमै म धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा यो आसेपासेवाला या नजदिकवालाको जो बजेट छ, मैले फर्स्ट पटक पनि भनेको छु सदनमा सुन्ने, जस्तै भट्टजीले भन्नुभयो फर्स्ट पटकदेखि नै अहिलेसम्मको यो 4वटा 5वटा बजेटमा मैले राख्दै थिएँ कि यो एउटै कारण एउटै कुरा धेरै गर्नु पर्दैन, आसेपासे र यो आफ्ना र नजदिकहरूका लागि दिएको जो बजेट भन्ने छ एउटा कुरा मात्रै कार्यान्वयन गर्ने हो भने हामीले सम्पूर्ण कुरालाई नियन्त्रण गर्न सक्छौँ भन्ने मेरो धारणा छ। मेरो धारणा के हो भने प्रदेशले सानो 10-20 लाखभन्दा तलका योजना नबनाउने, बनाइहाल्यो भने सशर्त तेल स्थानीय तहहरूलाई दिने र सम्पूर्ण योजना प्रदेशका सम्पूर्ण योजना खानेपानी, सिँचाइ, तटबन्ध, तपाईँको सडक सम्पूर्ण योजना ई बिडिङद्वारा अनि ई बिडिङद्वारा टेन्डर सिस्टममा जाने हो भने कसैले पनि के हुन्छ भने सेटिङवाला, झ्यालवाला, ढोकावालाले त माग्दैन। किन माग्दैन भने त्यहाँ उपभोक्ता समिति हुँदैन, त्यहाँ उपभोक्ता समिति हुँदैन भने त्यहाँबाट के हुने सम्भावना हुँदैन। निर्माण व्यवसायहरूले ई बिडिङद्वारा कम्पिटिसन गर्छन्, त्यस्तो गर्दा के हुन्छ राज्यको 30%, 40%, 50% पैसा पनि बच्छ, किनभने त्यो घटाघटी हुन्छ। घटाघटी हुने बित्तिकै के हो भने तपाईँको 22 अरबको टेन्डर 22 अरबको तपाईँको विकास बजेट होला भने त्यो 22 अरबमा तपाईँको झन्डै 8-10 अरब रुपियाँ त्यो बच्छ र त्यो पनि विकास निर्माणमा गर्न सकिन्छ। यति मात्रै गर्ने हो भने यहाँको व्यतिथिहरू, यहाँका निर्माणहरू, यहाँका कामलाई हामी कन्ट्रोल गर्न सक्छौँ। तर यति गर्नुको लागि त इच्छा शक्ति चाहियो। अब इच्छा शक्ति पनि चाहियो, नियत पनि चाहियो नि। नियत किन भनेपछि अब खोला बनाउने, तटबन्ध बनाउने, यो गर्ने ऊ गर्ने भनेपछि त्यो नियतमा पनि शङ्का उत्पन्न भइसकेको त तपाईँहरूले विभिन्न न्युज मिडियामा ल्याउनु नि भएको छ। त्यो हिसाबले के हो भने यो हामी साँच्चीकै संघीयता कार्यान्वयन, संघीयताबाट सुदूरपश्चिमको जनता या नेपाली जनताले केही आशा गर्ने हो भने नीतिगत रूपमा यो हाम्रो प्रदेशबाट यस्तो इच्छा शक्ति र एउटा क्लियर रूपमा गर्ने हो भने हामीले विकास निर्माणमा पैसाको स्वभाव होइन जस्तो लाग्छ मलाई। पैसा कम भएर हाम्रो यो क्षेत्रमा विकास भन्दा पनि हाम्रो नीति र नियतमा नै समस्या भएको हुनाले यो समस्या आएको जस्तो मलाई लाग्छ। हाम्रो निर्धारित समय सिद्धिएको छ र आज अब बजेट चाहिँ कमा, फुल स्टप, रस्व दीर्घ पनि परिवर्तन नभइकन हुन्न र हुन्छबाट चाहिँ पारित हुने सम्भावना अधिक होला। त्यसो भए आज बजेट पारित हुन्छ होला। भाषा मिठा होलान्, भाषा मिठामा के भनिन्छ भने तपाईँहरूका भावनालाई हामीले कदर गर्दै यसभित्र भएका प्राविधिक त्रुटिहरूलाई हामीले पद्धति अनुसार सच्याउनेछौँ भनेर मिठो भाषामा बोलिनेछ। तर त्यसपछि साउनबद्ध जब यो किताब साउन 1 गतेबाट लागू हुने गरी जानेछ, एउटा वडा परिवर्तन गर्नुपर्ने र रामको ठाउँमा रामा भयो भने त्यसलाई सच्याउनु पर्ने अवस्था आयो भने साउनदेखि वैशाखसम्म जाँदाखेरि त्यो हुनेवाला छैन। किनकि यो 4 वर्ष भएको छैन, यो वर्ष हुन्छ भन्ने हामी कुनै त्यो आशा पनि राख्दैनौँ। र त्यो हिसाबले के हो भने यो कार्यक्रम पुस्तिका भन्दाखेरि पनि एउटा वाचन भएको जो एउटा कार्यक्रम छ योलाई अब भाषा मिलाएर पास गर्नुहुनेछ र हाम्रो आफ्नो खालको रिजर्भेसन रहनेछ। हवस्, हामीलाई समय दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद छ नारायण तपाईँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रदेशसभा सदस्य लीलाधर भट्ट। उहाँसँग कुराकानी गरिसकेपछि हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।